नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दशबिन विद्युतीय शासनको प्रयोग गर्नका लागि र थालिएका कदमलाई सार्थक परिणाममा पुर्याउनका लागि काठमाडौँ महानगरपालिका कार्यालयले मार्स अर्थात् म्युनिसिपल एडमिनिस्ट्रेसन एन्ड रिभेन्यू सिस्टमलाई कसरी कार्यान्वयन गर्दैछ, विषयमा तयार पारिएको जानकारीमूलक सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत छ। डिजिटल इयर मनाउनको लागि हामीले के पूर्वाधार तयार गर्नुपर्छ? We are using some kind of tools and whenever you will go to this project or to other project, you are going to have to use the year to tayar parne or the notice for the recommendation. नयाँ प्रणालीमा गइसके पछाडि त्यो झन्झटहरू हटाउनुको साथसाथै यसलाई इजाजत पत्र प्राप्त गर्ने समय अवधिलाई पनि घटाउने तर्फ ध्यान दिन पनि म आग्रह गर्न चाहन्छु। हामीले आजबाट औपचारिक थालनी सुरु गरेका छौँ। आजसम्म आइपुग्दा हामीले 14 वडाहरूलाई पूर्ण रूपमा यस प्रक्रियामा अगाडि बढाइसकेका छौँ। कमान्ड दिएपछि त्यो सिस्टम चाहिँ काम गर्छ। रेभेन्यू फाइनेन्स र सर्भिस डेलिभरी सिस्टमहरूमा चाहिँ सक्षम हुनको लागि सहयोग पुर्याउँछ। काठमाडौँ महानगरपालिकाको संस्थागत क्षमता सुधारका लागि अघि सारिएको अनलाइन सेवा म्युनिसिपल एडमिनिस्ट्रेसन एन्ड रिभेन्यू सिस्टम मार्स हो। मार्सले योजना तर्जुमा, नयाँ स्रोतको पहिचान, उपलब्ध स्रोतको अधिकतम परिचालन र आयोजना कार्यान्वयन लगायत सेवा प्रवाहका आधारभूत क्षेत्रमा नागरिकसँगको दोहोरो सम्बन्ध स्थापित गर्छ। महानगरको संस्थागत संरचनामा आधुनिक व्यवस्थापन प्रणाली विकासका लागि मार्स कार्यान्वयनमा ल्याइएको हो। मार्स पूर्ण रूपमा वेबमा आधारित एकीकृत प्रणाली हो। नगरपालिकाहरूको राजस्व र वित्तलाई समुचित व्यवस्थापन गर्ने कामलाई केन्द्रमा राखेर यो प्रणालीको विकास गरिएको हो। मार्स प्रणाली लागू भएपछि प्रशासनमा कुशलता थपिन्छ, सेवामा पारदर्शिता, राजस्वमा वृद्धि हुन्छ भने सार्वजनिक वित्तको प्रभावकारी व्यवस्थापन गर्न सहज हुन्छ। नगरपालिकाको निर्णय प्रक्रियामा सुधार, तथ्याङ्कमा अध्यावधिकता र विकासमा समावेशिता बढ्छ। यसको कार्यान्वयन पक्ष सफल भएपछि महानगरपालिकाको संस्थागत क्षमता सुदृढ हुन्छ, पारदर्शी वित्तीय तथा राजस्व व्यवस्थापन प्रणाली निर्माण हुन्छ, करको आधार फराकिलो र कर अनुशासनमा वृद्धि हुन्छ, स्रोत परिचालन, स्तरीय बजेट निर्माण, खर्च व्यवस्थापन जस्ता नागरिक सम्बन्धको कार्य सम्पादनमा प्रभावकारिता बढ्छ। दक्ष नगर सेवा प्रणाली मार्फत आन्तरिक एवं बाह्य समन्वयमा सुधार गर्नु मार्स सञ्चालनमा ल्याउनुको उद्देश्य हो। यसले सेवामा सरोकार राख्ने बाह्य साझेदारहरूमा सरकार, नागरिक, गैर सरकारी संस्था, आपूर्तिकर्ता, विक्रेता लगायत आन्तरिक तर्फ अन्तर्विभाग कर्मचारी बीच सञ्जाल निर्माण हुन्छ। सेवाको कुशल वितरणका लागि यो नै आधार हो। यसले लागत रिकभरी गर्न सहयोग पुर्याउँछ। करको जालो बढाएर सुधारको बिलिङ र कर संकलन संयन्त्र मार्फत वित्तीय अनुशासन बढ्छ। व्यवस्थित प्रणालीबाट कर्मचारीको उत्पादकत्व प्रभावकारी हुन्छ। नगरपालिकाका जिम्मेवारी पूरा गर्ने क्रममा लागत घटाउने र सान्दर्भिक सूचनाहरूको पहुँच वृद्धि गर्न यो सरल माध्यम हो। दशबिन, सरकार र स्थानीय वासीका बीचमा मत नमिलेका कारण 72 भूकम्पको कम्पनले भत्किएका भौतिक पूर्वाधारहरू अझसम्म पनि यथोचित ढङ्गबाट पुनर्निर्माण हुन सकिरहेका छैनन्। बसन्तपुर क्षेत्रलाई केन्द्रमा राखेर तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
विक्रम सम्बत 2072 भूकम्पका कारण भत्किएका हनुमानढोका दरबार क्षेत्रका सम्पदाहरूको पुननिर्माणमा सरकार र स्थानीय बासिन्दाहरूको मत मिल्न सकेको छैन। सम्पदा पुननिर्माणका लागि ठेक्का प्रक्रियाको विरोध गरी अमानत प्रक्रियाको समर्थनमा रहेका स्थानीयहरूले पुननिर्माण कार्यमा विमति जनाउँदै आएका छन्। दश अवतार मन्दिर ठेक्का प्रक्रियामा निर्माण गर्न लागि एको भन्दै स्थानीयले गत माघ 11 गते मन्दिरमा गरेको तालाबन्दी खुल्न सकेको छैन। स्थानीयले ऐतिहासिक तथा पुरातात्विक सम्पदा मौलिक पहिचान हुनुका साथै कलाका उत्कृष्ट नमुना भएकाले यिनको पुननिर्माण अमानत प्रक्रिया मार्फत गर्नुपर्ने मत राख्दै आएका छन्। अब सबै मिलेर बनाए त भइहाल्यो नि, जसरी भए पनि राम्रो किसिमले बनाए त भइहाल्यो नि। ठेक्का प्रथालाई खारिज गरेर जुन यो काष्ठमण्डपभित्रको सम्पदा क्षेत्रभित्र जति पनि मन्दिर मस मन्दिरहरू जति पनि छन् त्यो मन्दिरहरूलाई अब ज्यालादारी प्रथामा, ठेक्का प्रथामा होइन कि ज्यालादारी प्रथामा लगेर काम गऱ्यो भने चुस्त र दुस्त होला जस्तो मलाई लाग्दछ। अब यो सम्पदा त्यति बेला पुर्खाले हामीलाई सुम्पियो र अब बनाउनु पर्ने जुन पुननिर्माणका सम्पदाहरू हो होइन, त्यो सम्पदा हामीले नाम मात्रको सम्पदा होइन, हाम्रो भावना समेटेको सम्पदा बनाउनु पर्छ भन्ने कुरा चर्चा चलिरहेको अवस्था। स्थानीय जनतालाई चाहिँ अगाडि राखेरै काम गर्दा राम्रो हुन्छ, किनभने उहाँहरूको चाहिँ आफ्नो चाहिँ माया हुन्छ नि, आफू जहाँ बसिन्छ त्यो ठाउँको धेरै माया हुन्छ। कानुनी निर्देशनका कारण सार्वजनिक संरचना निर्माण गर्दा राज्य पक्षले ठेक्का प्रक्रिया मार्फत गर्नुपर्ने हुन्छ। यसैले पनि कुनै नयाँ निर्देशन नआएसम्म स्थानीयको विरोधका बावजुद पुननिर्माणका लागि ठेक्का प्रक्रिया नै अघि बढाइएको छ। तर सम्पदाको मौलिकता र गरिमामा कुनै आशा आउन नदी जस्ताको त्यस्तै बलियो दुरुस्तै हुने गरी सम्पदा पुननिर्माण गरिने साथै स्थानीयको सहभागितालाई पनि प्राथमिकतामा राखिने विभाग तथा महानगरपालिकाले बताउँदै आएका छन्। स्थानीय बासिन्दा कराउनु, त्यही कराएर अहिलेको सुविधाहरू थपिन खोज्नु त्यो राम्रो कुरा हो, तर स्थानीय बासिन्दाले के बिर्सिदिनुहुन्न भने स्थानीय तहमा बरु एउटा सुपरभिजन गर्ने, रेखदेख गर्ने एउटा कमिटी बनोस्। जुन जनगुनासो आइराखेको चाहिँ छ ती प्रक्रियालाईको आधारमा त्यस्तो शैलीमा चाहिँ नि त्यो क्षमता भएको ठेकदार हो कि होइन भनेर हामी प्री क्वालिफिकेसनको टेस्टमै हामी चाहिँ त्यसलाई चाहिँ निरीक्षण गर्छौँ। प्राधिकरणले भने स्थानीयको चाहना अनुसार पुननिर्माणका लागि ठेक्का र अमानत दुवै गरी मिश्रित प्रक्रिया अवलम्बन गर्न सकिने बताएको छ। कि सबै हठात चाहिँ बाटो बनाए जस्तो, पुल बनाए जस्तो ठेक्कामा चाहिँ जानु हुँदैन, यसको मिश्रित तरिकाले जानुपर्ने हुन्छ। जस्तै तपाईँले एउटा ठुलो मन्दिर बनाउनु छ भने सर्टेन इँटा हामी ठेक्कापट्टामा माग्न सक्छौँ होइन, तर कालीगढ ठेक्कापट्टामा माग्न सक्दैनौँ किन कालीगढको आफ्नै सिप छ होइन, त्यो सिप नपाउन सक्छ। उसो त बसन्तपुर क्षेत्रमा पुननिर्माणको कार्य हुँदै नभएको भने होइन, भूकम्प गएको 1.5 वर्षपछि पुरातत्व विभागको अगुवाईमा गत कार्तिकमा बसन्तपुर क्षेत्रका भत्किएका मठ मन्दिरका भौतिक सामान सुरक्षित ठाउँमा संकलन गर्ने काम सम्पन्न भयो। पुननिर्माणका क्रममा त्यस क्षेत्रको उत्खनन र अध्ययनलाई प्राथमिकतामा राखिएको कारण पनि निर्माणको कार्य केही ढिलो भएको तर काम निरन्तर रहेको विभागका महानिर्देशक भेषनारायण दाहालको भनाइ छ। पुरातत्वको काम अलिकति अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने र उत्खनन भइसकेपछि त त्यसको रिपोर्ट आउन पनि कुर्नुपर्ने हुनाले अलिकति समय लागेको। अब अस्ति December 20 जुन बेलामा काष्ठमण्डपको उत्खननको काम हामीले क्लोज गऱ्यौँ, त्यसपछि काष्ठमण्डपलाई पुननिर्माण गर्नको लागि रिपोर्टसहित नगरपालिकाले बनाएको विज्ञ टोलीलाई हामीले त्यो रिपोर्ट समेत उपलब्ध गराइसकेका छौँ। हनुमानढोका दरबार क्षेत्रको बाहिरी भाग संरक्षण काठमाडौँ महानगरपालिकाले र भित्री भाग केन्द्रीय सरकार मातहतका निकायले गरिरहेका छन्। पुननिर्माणका लागि महानगरपालिकाले तत्परता लिएको बताउँदै हनुमानढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमका प्रमुख उदयबहादुर पसखलले प्रतिफल बाहिरी देखिने रूपमा नआए पनि कागजी प्रक्रियाका काम भने अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। पुरातत्व विभागले काष्ठमण्डप र माजुडेग बनाउने भनेर हामीले चाहिँ हामीलाई चाहिँ डिजाइन र इस्टिमेट चाहिँ हामीले चाहिँ प्राप्त गरेका छौँ। हामी कर्मचारीहरूले जुन प्रकारले नियमित रूपमा गर्नुपर्ने कार्यहरू हो त्यो कार्यहरू चाहिँ हाम्रो कागजी प्रक्रिया चाहिँ पुनर्निर्माणको सवालमा चाहिँ त्यो अगाडि बढिरहेको छ, कहीँ पनि चाहिँ अवरोध चाहिँ भएको चाहिँ छैन। दरबार क्षेत्रमा अहिले पुरातत्व विभाग र महानगरपालिका कार्यालयले पुननिर्माणको कार्यलाई तीव्रता दिएका छन्।
विभागले अन्य विदेशी दात्री निकायको आर्थिक सहयोगमा केही सम्पदाहरू पुननिर्माण गरिरहेको छ। विभागले लक्ष्मीनारायण मन्दिरको पुननिर्माण अन्तिम चरणमा पुर्याएको छ भने वंशगोपाल मन्दिर र कागेश्वर महादेव मन्दिरको पुननिर्माण भइरहेको छ। सम्पदाहरूको पुननिर्माणमा वज्रको प्रयोग गरिएको छ। तीन भाग बालुवा, एक भाग चुना र एक भाग इँटाको धुलो अर्थात् सुर्खी मिसाएर वज्र तयार गरिन्छ। वज्र परम्परागत निर्माण सामग्री हो। नेपालका दरबार तथा मठ मन्दिरहरू निर्माणका लागि वज्रको प्रयोग गरिएको छ। विभागले नै त्रैलोक्य मोहन नारायण मन्दिर अर्थात् दशावतार मन्दिरको पुननिर्माण, गद्दी बैठकको रेट्रोफिटिङ लगायतका कार्य गर्नेछ। दशावतार मन्दिरको पुननिर्माणका लागि टेन्डर आह्वान समेत भइसकेको विभागका महानिर्देशक दाहालले जानकारी दिनुभयो। तलेजु मन्दिरको दुईटा छाना सम्पन्न गर्न लागेको छ। त्यसपछि देगु तलेजुको काम पनि करिब करिब अन्तिम अवस्थामा पुगेको छ। महानगरपालिकाले काष्ठ मण्डप सप्तन, माजु देग, नगरा घर र अशोक विनायकको गुठी घर बनाउनेछ। गुठी घर भूकम्पका कारण भने क्षति भएको होइन। अहिले नगरा घर र गुठी घर निर्माणाधीन अवस्थामा छन्। काष्ठ मण्डप सत्तल पुननिर्माणका लागि विभागबाट नक्सा स्वीकृत भइसकेको साथै आवश्यक काठका लागि सरकारको सहयोग जुटिसकेको हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमका प्रमुख पसखलाले बताउनुभयो। गत सालको भूकम्पका कारण हनुमान ठोका दरबार क्षेत्रमा 10 सम्पदामा पूर्ण क्षति पुगेको थियो। काष्ठमण्डप सत्तल, विमलेश्वर मन्दिर, माजु देग, त्रैलोक्य मोहन नारायण मन्दिर अर्थात् दशावतार मन्दिर, नारायण मन्दिर, वंशगोपाल भनिने कृष्ण मन्दिर, नगरा घर, कामदेव मन्दिर र कागेश्वर महादेव मन्दिर भूकम्पका कारण पूर्ण क्षति भएका सम्पदा हुन्। भूकम्प गएको 2 समय पुरा हुन लाग्दा पनि विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर क्षेत्रका सम्पदा पुननिर्माणले अपेक्षाकृत गति लिन सकेका छैनन्। काठमाडौँ मात्र नभई सिङ्गो मुलुकको पहिचान बोकेका सम्पदाहरूको पुननिर्माणलाई गति दिनु आवश्यक छ। तर सम्पदाको पुननिर्माण भौतिक संरचना निर्माण मात्र होइन, यसमा अमूर्त कला, संस्कृति र मौलिकताको पुननिर्माण पनि जोडिएको हुन्छ। त्यसैले सम्पदा पुननिर्माण गर्दा स्थानीयको मतसँगै समय सीमा र प्रक्रियालाई ध्यान दिनु आवश्यक हुन्छ। विधिको शासन पालना गर्नु, स्वीकार गर्नु नागरिकको दायित्व हो, त्यस्तै नेपालको मौलिकता संरक्षण गर्नु सरकारको दायित्व हो। यी दुवै विषयहरू आफ्ना आफ्ना ठाउँमा ठिक छन्, तर यसै कारण द्वन्द्व पनि बढिरहेको छ। यसको निकास के हुन सक्छ? अब सबैले त्यतातर्फ सोच्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार। Oh, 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 oh